नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल, उहाँ उपप्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका महासचिव। उहाँसँग आज म एज उपप्रधानमन्त्रीको हिसाबले एक ढङ्गले र नेकपा एमालेको महासचिवको हिसाबले अर्को ढङ्गले मूलत समग्र ताजा पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर कतिपय दर्शकका ती विश्लेषणका विषय हुन सक्छन् र कतिपय सूचनामूलक ढङ्गले उहाँसँग म आज कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म कहाँबाट सुरु गर्न चाहेँ भने ताजा राजनीतिक स्थिति हेर्दा नेकपा एमालेको निरन्तरता, त्यो पार्टीको एकीकृत निरन्तरता भन्न खोजेको बहुत कठिन अवस्थामा देखा पर्छ। विगतमा तपाईहरूले तत्कालीन माओवादी केन्द्रसँग गरेको पार्टी एकता, यो विभाजनको अवस्था र एमाले भित्रकै एउटा पङ्क्ति अलग ढङ्गले तयार भएको स्थिति, यसले कम्युनिस्टहरूको राजनीतिक भविष्य र नेपाली जनताको आकर्षण विकर्षणमा परिणत भएको त्यस्तो तस्बिर देखा पर्छ। यसले तपाईँ पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी, पार्टीको महासचिव, देशको उपप्रधानमन्त्री, यो स्थितिले आगामी दिनमा नेपालको राजनीतिलाई कुन दिशातर्फ डोर्याउला? मैले यहीँबाट सुरु गरेँ, कृपया। तपाईँले अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्नो जिज्ञासा राख्नु भएको छ। यो तपाईँले जिज्ञासा प्रस्तुत गरे पनि यो आम नागरिकहरू नेपालको राजनीतिक परिस्थितिको बारेमा जिज्ञासा राख्ने हर कोहीको लागि यो एउटा महत्त्वपूर्ण विषय पनि हो। यसमा म के भन्न चाहन्छु भने जुन खालको एउटा नेपाल कम्युनिस्ट पार्टी, दुईटा पार्टी मिलेर एकता भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको थियो। त्यसले मैले पहिले पनि भने हो, यो राष्ट्रिय आवश्यकता थियो। पोलिटिकल स्टेबिलिटीको लागि, राजनीतिक स्थायित्वको लागि यो राष्ट्रिय आवश्यकता थियो। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको लागि राम्रो कुरा पनि थियो, जनताको लागि पनि राम्रो कुरा थियो। तर त्यो एकता किन सङ्कटमा पर्यो, किन नटिक्ने अवस्थामा पुग्यो भन्दाखेरि एकता गर्ने बेलामा जे कमजोरीहरू रहे ती कमजोरीहरूकै समुच्चय परिणाम चाहिँ अहिले प्रकट भएको हो। त्यो किन हतारमा गरियो? त्यसको परिपक्व स्थिति नहुँदै किन हतारमा एकता गरियो? मेरो बुझाइ के छ भन्दाखेरि यो एकता प्रक्रियासित गाँसिएका विभिन्न पोलिटिकल सेन्टरहरू, कृपया त्यो सुनौ होइन, यो एकता प्रक्रियासित सम्बन्धित रहेका विभिन्न पोलिटिकल सेन्टरहरूका आग्रहहरू प्रभावी भए। त्यो आग्रहहरू प्रभावी भए र त्यो आग्रहहरू प्रभावी भएकै कारणले विचारका पक्षमा पनि परिपक्व ढङ्गले छलफल बहस गरेर निष्कर्षमा पुर्याउने काम भएन। सङ्गठनको प्रश्नमा पनि परिपक्व ढङ्गले छलफल गरेर निर्णयमा निष्कर्षमा पुग्ने काम हुन सकेन र नेतृत्वको प्रश्नमा पनि परिपक्व ढङ्गले छलफल गरेर निर्णय गर्ने, निष्कर्षमा पुर्याउने काम हुन सकेन। तपाईँले भन्नु होला आखिरमा यस्तो किन भयो त? यस पछाडिको कारण के हो? मानिस के भन्छन् भने नेकपा एमालेको महासचिव, उस बेलाको महासचिव, राजनीतिक विस्पान गर्नुभयो, उहाँले मौनता साध्नुभयो। के बाध्यता थियो ईश्वर पोखरेललाई? यत्र यावत दृश्यमा पनि उहाँ मौन रहनुभयो। जसरी अहिले तपाईँ भन्दै हुनुहुन्छ कुनै न कुनै अपरिपक्व स्थितिमै हामीले एकता गऱ्यौँ, तपाईँ किन मौन रहनुभयो? होइन, म के ठान्छु भने कतिपय वर्तमानमा उठेका प्रश्नहरूको जवाफ भविष्यले दिन्छ भनेर पर्खनु पनि पर्छ। त्यस बेला त्यसैलाई कुरिरहनु भयो तपाईँ? कुरेको होइन, म के मान्यता राख्छु भने हर विषयमा होइन, कतिपय विषयहरू यस्ता हुन्छन्, कतिपय प्रसङ्ग यस्ता हुन्छन्, वर्तमानमा उठेका कतिपय प्रश्नहरू हुन्छन् नि, ती प्रश्नको जवाफ भविष्यले दिन्छ भनेर प्रतीक्षा गर्नुपर्छ। मैले भन्दै थिएँ अघि, त यो किन त्यस्तो विचारमा हाम्रो बोलीचालीमा भन्ने हो भने विचारमा अलिकति राँटो छोडियो, सङ्गठनमा अलिकति राँटो छोडियो, नेतृत्वको विषयमा राँटो छोडियो।
तपाईँ भन्नु होला यो राटो किन छोडियो त? राटो छोड्नु पछाडिको कारण के हो त भन्दा के चिजले प्रभाव पार्यो? आग्रह प्रभावित भयो। त्यो आग्रह कसमा त भन्दा यो युनिटीको प्रोसेसमा रहेका महत्त्वपूर्ण पोलिटिकल सेन्टरहरू, युनिटीको प्रोसेसमा रहेका महत्त्वपूर्ण पोलिटिकल सेन्टरहरूको आग्रह बेसी प्रभावी भयो। त बेसी प्रभावी भइसकेपछि के भयो त भन्दा जस्तो भनौँ कसैलाई लागेको हुनसक्छ एकचोटि बहुमतको कम्युनिस्ट पार्टीको बहुमतको सरकार ल्याउन भए आर्थिक विकास र समृद्धिको द्वार खोल्न सकिन्थ्यो। राष्ट्रिय स्वार्थ, यो चाहिँ स्वाभिमान, राष्ट्रिय स्वार्थका मुद्दाहरू जो पटक पटक चाहिँ इन्क्रोच हुने गरेका छन्, नोक्सान हुने गरेका छ, राष्ट्रिय स्वाभिमानमाथि आँच पुग्ने गरेका छ, यो चिज कमसेकम त्यसले रोक्थ्यो। र समाजमा एनार्की छ, अराजकता छ, सामाजिक सद्भाव खलबलिने स्थिति बनेको छ, त यसलाई रोक्न सकिन्थ्यो। सपना जो देखेका छौँ विकास निर्माणका, यी सपनाहरू पुरा गर्न सकिन्थ्यो भन्ने कुराको आग्रह, यिनै कुराहरूमा आधारित भएको आग्रहको पाटो जबरजस्त भएको हुनसक्छ। कतिपय कुराहरू यो चिज भयो भने ती चिज मिलाउन सकिन्छ भनेर लागेको हुनसक्छ। त्यो सकारात्मक पक्ष र त्यही त हुनसक्छ। त्यो सकारात्मक देखिए पनि आग्रह प्रभावी हुँदा त राम्रो हुँदैन नि, त्यसको पनि स्टेपिङ त मिल्नु पर्थ्यो। कतिपयलाई लागेको हुनसक्छ यो युनिटीको प्रोसेसमा पोलिटिक्स लुज गर्दैछु, म सङ्गठन लुज गर्दैछु, पावरबाट म बाहिरिँदैछु र हिजो विगतका कतिपय आफ्ना गतिविधि, सङ्घर्षको नाममा गरिएका गतिविधिका कारण टाउकोमाथि झुनिएको तरवार राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यो झुन्डिरहेको छ। त्यस कारणले त्यस बेलाको एमाले राम्रो सङ्गठन, राम्रो कार्यकर्ताहरूमाथि उपयोग गर्न पाएदेखि आफ्नो उद्देश्य पुरा गर्न सकिन्थ्यो भन्ने पनि लागेको हुनसक्छ। आग्रह, मलाई आग्रह केमा आधारित थियो भन्ने कुरा। तेस्रो कतिपयलाई के लागेको हुनसक्छ भने कुण्ठा र ईर्ष्या कसरी सम्बोधन गर्ने। हिजो कुनै बेला पार्टी सत्तामा लामो समय बसियो, राज्य सत्तालाई उपयोग गरियो। हिजो कुनै बेला अब एउटा तल्लो तहमा प्रतिपक्षी जस्तो भएर बसेको मान्छे हाई हाई भइराखेको छ। त्यो मानवीय सीमा या कमजोरीका कुरा पनि हुनसक्छन् र एउटा ईर्ष्या र कुण्ठाका कुराहरू पनि हुनसक्छन्। त एकताको प्रक्रिया हुनसक्छ, घालेमाले हुनसक्थ्यो। त्यसपछि नयाँ खालको एउटा स्थिति अनुकूलता थपिन्थ्यो भन्ने लागेको पनि हुनसक्छ। त्यसले आग्रह जन्माएको हुनसक्छ। कतिपयलाई के लागेको हुनसक्छ भन्दाखेरि अब पोलिटिकल लिडरसिपमा बसेका मान्छेहरूलाई मन्त्री, प्रधानमन्त्री हुने, पार्टी नेता हुने यो ख्वाब त हुन्छ नै, र यो चाहिँ हुने बित्तिकै प्रधानमन्त्री बन्ने राजनीति अभिष्ट पुरा हुनसक्छ भन्ने लागेको पनि हुनसक्छ। यी विभिन्न कारण थिए त्यो आग्रह प्रभावी हुनमा। मैले भन्दैछु यो आग्रह प्रभावी भएर राटो छोडियो भने नि मैले विचार जसरी एकता गर्दा विचारलाई व्यवस्थित गर्ने, सङ्गठनलाई व्यवस्थित गर्ने, नेतृत्वको विषयलाई व्यवस्थित गर्नु पर्ने कुरा थियो, ती चिजहरू कमजोर बने र त्यो कमजोर हुने बित्तिकै त्यो त प्रकट हुन्थ्यो। त्यस कारणले मैले यसलाई सूत्रमा के भन्छु भन्दाखेरि वास्तवमा यो परिणामका भ्रूणहरू त हिजै थिए। हिजैदेखि त्यो यो परिणामका भ्रूणहरू जो विषाक्त स्थिति थियो, त्यही विषाक्त स्थिति झाँगिँदै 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 यो ठाउँमा आयो। अब समस्या के रह्यो भने जुन ढङ्गले, जुन परिस्थितिमा, जुन परिवेशमा एकता गर्नुभयो प्रचण्डजीहरूसँग, प्रचण्डजी र तपाईँहरूको बिचको दूरी त धेरै टाढा नै भयो। तपाईँकै साथीभाइ, इष्टमित्र उनीहरू पनि, तत्कालीन एमाले पनि हामीले हेर्दा विभाजनको ठ्याक्कै सङ्घारमा छ। कसरी अब जोडिएर हिँड्नु होला एकीकृत ढङ्गले भन्ने बाहिरबाट त्यो कम सम्भावना जस्तो देखा पर्छ। वामदेवजी अझ अर्को समूह बनाएर बसिरहनु भएको छ। जलनाथ खनाल, माधवजीहरू आजैबाट राष्ट्रिय कार्यकर्ता भेला गर्दै हुनुहुन्छ। तपाईँको वक्तव्य पनि मैले हेरेँ, तपाईँको निर्देशन छ, अनुशासनको विषय पनि छ, तर त्यसलाई दुत्कारेको स्थिति छ। यसले झन्झन तपाईँहरू समस्यामा फस्दै हुनुहुन्छ। अब के गर्ने?
एउटा के बुझ्नुपर्छ भने सम्बन्धहरू विदिन द पार्टी एन्ड आउटसाइड द पार्टी जहाँसुकैका पनि जोसुकैसितका सम्बन्ध पनि सम्बन्धहरू निरन्तर पुनर्गठित हुन्छन्। बनेका सम्बन्धहरू बिग्रिन्छन्, बिग्रेका सम्बन्धहरू बन्न सक्छन्। हरेक चिज त गतिमा प्रकट हुन्छ। बुझ्नको लागि कुनै वस्तुलाई कुनै सम्बन्धलाई बुझ्नको लागि गतिमा बुझ्नुपर्छ। त हिजो तपाईँको र मेरो मित्रता थियो भने आजको चुनौतीको सामुन्नेमा तपाईँको र मेरो दृष्टिकोणमा भिन्नता भयो भने सम्बन्धहरू एज इट इज नरहन सक्छ। सम्बन्धहरू गतिमा प्रकट हुन्छन् भन्न खोजेँ मैले। त्यस कारणले हिजो नेकपा एमालेमा रहनुभएका साथीहरू पनि यो नयाँ खालको चुनौतीलाई सामना गरिरहँदा यसलाई बुझ्ने मामलामा, यसलाई हेर्ने मामलामा, यो चुनौतीलाई बुझ्ने मामलामा समस्याहरू प्रकट हुन सक्छन्। त त्यो समस्यालाई बुझ्ने मामलामा एक ठाउँमा भइयो भने भइरहन्छ, समस्यालाई बुझ्ने मामलामा एक ठाउँमा भइएन भने अलग अलग हुन्छ। यो स्वाभाविक कुरा पनि हो। त्यस कारणले आज जुन तपाईँले नेकपा एमाले भनिएको पार्टी, नेकपा एमाले नामको यो पार्टी भित्र जुन ढङ्गको एउटा स्थिति देखा परेको भन्न तपाईँले सङ्केत गर्नुभयो या भन्नुभयो, के हो त भन्दा अब हाम्रो अगाडि हाम्रो सम्बन्धलाई पुनर्गठित गर्ने त्यो सामर्थ्य देखाउँछौँ कि देखाउँदैनौँ। यतापट्टि त्यतापट्टि ऊ त्यता गएको साथी यता रहेको साथीको म हिसाब गर्दिनँ। हामी नेकपा एमालेको ब्यानरलाई स्वीकार गर्ने, त्यो ब्यानर अन्तर्गत रहने हर कोही नेताको सामुन्नेमा एउटा चुनौती के छ भने अब हाम्रो सम्बन्ध भनेको एमाले भनिनेहरूको बिचको सम्बन्धलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने सामर्थ्य राख्छौँ कि राख्दैनौँ। यदि नयाँ ढङ्गले सम्बन्धलाई पुनर्गठित गर्ने सामर्थ्य राख्छौँ, हामी नयाँ उचाइ प्राप्त गर्छौँ। यदि सम्भव भएन, दुर्भाग्यवश यो सम्भव भएन भने म तपाईँलाई भनिदिन्छु, म महासचिव भए पनि मैले भन्नुपर्छ, वास्तवमा यो जुन छ सम्बन्ध त नयाँ ढङ्गले पुनर्गठित हुन्छ। म त्यसको बारेमा डिटेलमा नै यहाँसँग म थप उठान गर्छु विषय। तपाईँको जुन खालको निर्देशन छ र तपाईँले जुन ढङ्गले सचेत गराउनु भयो त्यसका बावजुद पनि राष्ट्रिय कार्यकर्ता भेला भयो। पर्सि पार्टीको सेन्ट्रल कमिटीको बैठक छ। भोलिका दिनमा सरकारले फेरि आवश्यकता अनुसार संसदबाट विश्वासको मत लिनुपर्ने स्थिति पनि आउन सक्ने आकलनहरू गरिँदैछ। आगामी महाधिवेशन मङ्सिरमा तपाईँहरूको तय भएको छ। 23 जना साथीहरूलाई तपाईँहरूले पार्टीको सेन्ट्रल कमिटीमा ल्याएको जिम्मेवारी दिएको विषय पनि छ। अब के गर्ने? त्यो राष्ट्रिय कार्यकर्ता भेला जुन ढङ्गले तपाईँहरूको निर्देशन सचेतका बावजुद पनि सचेत गराउँदै पनि उहाँहरूको प्रारम्भ भयो। के गर्ने अब त्यो पक्षलाई? के एउटा त अस्ति जुन हामीहरू पार्टी अध्यक्ष प्रधानमन्त्रीजी सहित माधवजी सहित बसेर हामीले छलफल पनि गऱ्यौँ, त्यो विषयमा कुरा पनि भएको थियो। त यसबिचमा जुन के कार्यक्रम गर्ने भनिएको छ ती कार्यक्रमहरूलाई स्थगन गर्नुपर्छ र सेन्ट्रल कमिटीको बैठकमै सबै विषय छलफल गरौँला भन्ने हिसाबले कुरा पनि भएको थियो। त्यहाँ छलफल पनि भएको थियो, तर पनि त्यो कार्यक्रम उहाँहरूले रोक्नु भएन। म अहिले यो ठाउँबाट यति मात्रै भन्न चाहन्छु, उहाँहरूले आयोजना गरेको यो कार्यक्रम औपचारिक ढङ्गले नोट डाउन हुन्छ। अनि यसको अन्त्य कसरी हुन्छ? त्यही त नोट डाउन हुन्छ एक। दोस्रो कुरा, यो भेला जुन भन्नुभएको छ त्यो भेलाले निकाल्ने निष्कर्षहरू, निर्णयहरू, त्यसपछिका स्टेपहरूको आधारमा त्यो गरिएको नोट डाउन कुन दिशातर्फ जान्छ भन्ने कुराको टुङ्गो हुन्छ। कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने फलामे अनुशासनको कुरा सुनिन्छ। लेनिनवादी जो राजनीतिक संरचना र सङ्गठनको कुरा गर्छौँ, कठोर खालको सजायको विषय पनि त्यो अनुशासन उल्लङ्घनका विषयहरू पनि हुने गर्छ। जुन अवस्थामा एमाले प्रवेश गरेको छ, अब एमाले त्यो ढङ्गले अलि छताछुल्ल भताभङ्ग, अलि ल्याङफ्याङ नेपाली भाषामा ल्याङफ्याङको स्थितितर्फ प्रवेश गर्दैछ भन्ने अर्थ लाग्छ। यसलाई मैले कसरी भन्न चाहन्छु भने हामी जुन ठाउँमा पुगेका छौँ नि, यो गम्भीर चुनौतीमा छौँ हामी। तर यो चुनौतीको गर्भमा नयाँ सम्भावनाको द्वार पनि खुल्लै छ। त्यो सम्भावना त्यही म बताउँदैछु।
नयाँ सम्भावनाको द्वार खुल्दैछ भनिरहँदा अब हाम्रो अगाडि त्यो खुलेको द्वारबाट एड्रेस गर्नुपर्ने हाम्रा मुद्दाहरू के हुन् भन्दा अब हामीले यो नेकपा एमाले भन्ने पार्टीले आफ्नो राजनीतिक कार्यदिशाको बारेमा नयाँ ढङ्गले बहस छलफल गर्न सक्छौँ कि सक्दैनौँ। चुनौती र अवसर दुइटै हो यो। मैले भने अब नेकपा एमाले आफ्नो कुन खालको राजनीतिक कार्यदिशा बोकेर अगाडि बढ्छ, नेकपा एमाले आफ्नो पार्टी निर्माणको दिशा कसरी अख्तियार गर्छ र पार्टीले सरकार चलाउने भनेको विषयलाई कसरी अब बुझ्छ। हिजो परम्परागत ढङ्गले कतिपय बुझ्दै आयौँ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीभित्र लोकतान्त्रिक अभ्यास भनेर जो हामीले गऱ्यौँ नेकपा एमालेभित्र, त्यो लोकतान्त्रिक अभ्यासको बारेमा कुन किसिमले अगाडि बढ्छ। अब हाम्रो अगाडि त्यति मात्रै होइन, अर्को एउटा कुरा सङ्गठनात्मक सिद्धान्त जो तपाईँले सम्झिनुभयो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त। राज्य सञ्चालनमा पुगेको कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टीले चिनिया सरकार चलाएकै ढङ्गले नेपालको सन्दर्भमा हामी त्यसरी जान सक्छौँ कि सक्दैनौँ। हामी जुन ढङ्गको एउटा राजनीतिक परिवेशबाट अगाडि बढ्दैछौँ, जनतामा शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेर जनताको विश्वासको मत प्राप्त गरेर हामी सरकार गठन गर्ने, त्यो सरकार गठन गरिसकेपछि त्यो सरकारले प्रगतिशील परिवर्तन गर्दै अगाडि जाने जुन ढङ्गको हामीले बाटो अख्तियार गरेका छौँ र यस्तो अवस्थामा राज्यलाई निर्देशित गर्ने संविधान छ, जुन संविधान विभिन्न पोलिटिकल फोर्सहरू मिलेर हामीले साझा दस्तावेजको रूपमा बनाएका छौँ र अर्को पार्टीको विधान छ। पार्टीको विधान हामीलाई लाग्छ, पार्टीका मान्छेलाई लाग्छ, तर राज्यको संविधान पृथक ढङ्गले पनि बनेको छ। त यसको अन्तर सम्बन्धलाई पनि ठिक ढङ्गले बुझ्नुपर्ने जरुरत छ। हामी कुनै पनि किसिमको अभ्यास जसले अधिनायकवादको गन्ध आउँछ, त्यो गन्ध आउने अभ्यास हामी गर्न चाहन्नौँ। नीतिमा पनि गर्न चाहन्नौँ, विधिमा पनि गर्न चाहन्नौँ, हाम्रा आचरणमा पनि अधिनायकवाद गन्ध आउने कुनै पनि अभ्यास गर्न चाहन्नौँ। तपाईँहरूको अलि आलोचना गर्नेहरू, खास गरी कम्युनिस्ट फिलोसफीमा विश्वास गर्नेहरू, त्यो डेमोक्रेटिक फ्रेमभित्र एमाले किन यो कम्युनिस्ट भन्ने नाम बेफाकमा राखिराख्या, परिवर्तित आफ्नो नाम पार्टीको नामै फेरिदिए पनि हुन्थ्यो। जुन संरचनामा अभ्यास, जस्तो यहाँले आवधिक निर्वाचनको कुरा गर्नु, प्रतिस्पर्धात्मक राजनीतिमा फरक ढङ्गले हेरिनुपर्छ, अहिलेको यो 21औं सदीमा आशय यहाँको त्यही प्रकृतिको छ, आलोचना गर्नेहरू त्यसो पनि भन्छ। मूल कुरो के भने मान्छेहरू स्वरूप र सार भनिन्छ। मूलत समाउने सारलाई हो, स्वरूपलाई होइन। कहिलेकाहीँ स्वरूपले पनि महत्त्व त राख्छ, तर निर्णायक कुरा सार हो, गुदी हो, बोक्रो निर्णायक कुरा होइन। यद्यपि बोक्रो चाहिन्छ, तर मूलत गुदी हो नि, सार हो नि। त्यस कारणले वास्तवमा हामी नेपालको सन्दर्भमा एउटा ऐतिहासिक सन्दर्भसहित कम्युनिस्ट पार्टी भयौँ, कम्युनिस्ट पार्टीमा चिन्यौँ। कम्युनिस्ट पार्टी पनि धेरै हुँदै गएपछि अनेक नामहरू विशेषणहरू जोड्दै गयौँ। एउटा परिस्थितिको बाध्यताले पनि नामको पछाडि विशेषण, त्यही कम्युनिस्ट पार्टीभित्र पनि अनेक विशेषणहरू लाउँदै गयौँ। त्यो विशेषणबाट परिचित हुने एउटा हाम्रो दौड जस्तै पनि चल्यो। त म यसमा के भन्न चाहन्छु भने त्यो स्वरूपगत कुरा मात्रै हो, त्यो सारको कुरा होइन। सारको कुरा त हामी समाजवाद उन्मुख भएर जान चाहने, अथवा हाम्रो एकदम अहिले स्थापित भएको कुरा के भने हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपाली। त्यो समाजवादको नेपाली भर्सनको चुरो कुरो समृद्ध नेपाल र सुखी नेपाली ड्रिम हो त्यो ड्रिम, त्यो आकाङ्क्षा। त्यो आकाङ्क्षालाई पुरा गर्ने हिसाबले हाम्रा सबै गतिविधिहरू परिलक्षित हुनुपर्छ भन्न खोजेको कुरा हो। अब जहाँसम्म नामको कुरा हो, मैले भने परिस्थितिका उपज जुन कति कुराहरू, त्यस कारणले हार्ड एन्ड फास्ट तपाईँले जुन नाममा अरू सबै डेमोक्रेटिक प्र्याक्टिस गर्यो, नाम मात्रै चेन्ज गरिदिए त सबै फिट इन हुन्थ्यो भन्ने जो बुझेर भन्दै हुनुहुन्छ, कुरो त्यस्तो मात्रै पनि होइन। यो नामको सारसित पनि सम्बन्ध छ, हाम्रो पृष्ठभूमिसित पनि यसको सम्बन्ध छ। तर नाम आफै यो बोझ होइन, नाम आफै एउटा कुनै नक्कल गरेको विषय पनि होइन। यही नेकपाको नाममा, नेकपा एमालेको नाममा मान्छेले चिन्छन्, माया गर्छन्, यससित आफ्नो तादात्म्यता राख्छन् भनेपछि त
जनतासितको साइनो सम्बन्ध गाँसिएको चिज हो यो। त्यस कारणले यसलाई त्यति सतही ढङ्गले पनि बुझ्नु हुँदैन, तर यो नै सार तत्त्व अन्तिम रूपमा यही हो भनेर बहस छलफल पनि गर्नु उचित हुँदैन। किनभने एउटा पृष्ठभूमिसहित हामी आयौँ, त्यही नाममा चिन्यौँ, त्यही नामले रिकग्निसन पायो, त्यही नामको आधारमा हामीले आफ्नो जे हैसियत छ त्यही नामको आधारमा पायौँ, जनताले यसलाई स्वीकृति दिएका छन् भनेपछि त यो चिजलाई त हामीले बुझ्नु पर्यो, छोड्न सकिँदैन। अर्थात् यसलाई ट्रेडमार्कै रूपमा कसैले बुझ्छ भने पनि बुझोस्, केही आपत्ति भएन, सैद्धान्तिक पक्ष पनि केही छ होइन। बहुत सुन्दर कुरा यहाँले एउटा के विषय उठान गर्नु पनि, हाम्रो ड्रिम हो समृद्ध नेपाल, सुखी नेपाली। तर ठेस लाग्यो नि, किन ठेस लाग्यो भने जुन कल्पना तपाईँहरूले गर्नुभयो, झन्डै 2/3 बहुमत निकटको अवस्थाको यो सरकार, भलै आजसम्म तपाईँहरूमा अहिले संवाद गरिरहेको बेलासम्म प्रचण्डजीले तपाईँहरूलाई दिएको समर्थन फिर्ता लिनु भएको छैन। त्यसकारण बहुमतकै सरकार छ, झन्डै 2/3 बहुमत निकटको अवस्थामै छ। तर प्रचण्डजीले त्यो फिर्ता लिनासाथ अनि जुन खालको विद्रोहको अवस्था नेकपा एमालेमा छ, माधवजीहरूले अन्यथा निर्णय गरेको अवस्थामा यो सरकार अल्पमतमा पर्छ र समग्रमा जुन एकीकृत कम्युनिस्ट पार्टी थियो यसको भोलिका दिनमा भविष्य तहस नहस हुन सक्छ भन्ने कतिपय राजनीतिका पण्डितहरू यो ढङ्गले विश्लेषण गर्न थालेका छन्। यहाँ त ठेस लाग्यो। यसलाई के बुझ्नुपर्छ भने जस्तो अहिलेको प्रक्रिया जब संसदीय अभ्यासमा हामी जाँदैछौँ, यो संसदीय अभ्यासमा जाँदा योसित गाँसिएका प्रक्रियागत कुरालाई त हामीले स्वीकार्नुपर्छ। यो प्रणालीमा जाने, यो प्रणालीभित्र निहित हाम्रा यसका विधिका कुराहरू, प्रक्रियाका कुराहरू त स्वीकार्नु पर्यो नि। जस्तो भनौँ अहिले कानुनी रूपमा 64% प्लसको समर्थनमा केपी ओली सबभन्दा ठुलो पार्टी, 33%को समर्थनको प्रधानमन्त्री। तर जुन ढङ्गको स्थिति एउटा कुकिङ भइराखेको छ यसले त्यसलाई त कमजोर बनाएको छ। तर यो कमजोर बनाएको छ भन्ने कुरा प्रकट हुनु पर्यो, देखिनु त पर्यो नि। त्यो देखिनु पर्यो भनेको के हो त, अब स्टेप के हुनसक्छ त भन्दा प्रचण्डजीहरू अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा आउनुभयो। अब उहाँहरूले गर्न सक्ने कुरा के हो त भन्दा समर्थन फिर्ता लिनु पर्यो, होइन त? समर्थन फिर्ता लिनु पर्यो। समर्थन फिर्ता लिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो समर्थन फिर्ता लिइसकेपछि केपी ओलीको नेतृत्वको सरकार अल्पमतमा पर्यो भने के हुने भयो भन्दा केपी ओलीले विश्वासको मत विदिन ए मन्थ लिनु पर्यो, 1 महिनाभित्र, होइन त? स्टेप के त 1 महिनाभित्र विश्वासको मत लिँदा विश्वासको मत पायो भने भइहाल्यो। यदि विश्वासको मत पाइएन भने के हुन्छ, उहाँले राजीनामा दिनुपर्छ, होइन त? राजीनामा दिएपछि पनि जुन सरकारको रिक्तताको स्थिति हुन्छ, अब सरकार फर्मेसनको संविधान अनुरूपको प्रक्रियाको स्टेपमा जानु पर्यो। त्यो भनेको 76 को 2 अनुसार जानु पर्यो। त 76 को 2 अनुसार जाँदाखेरि 2 वा 2 भन्दा बढी दलको मिलेर सरकार बनाउने प्रयत्नमा जानु पर्यो। त्यो 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बन्ने प्रक्रिया प्रस्ताव गरे भने सो मच द बेटर। त्यो गरिरहँदा हटाउने कुरा मात्रै हुँदैन, को प्रधानमन्त्री बन्छ ऊ पनि प्रस्तावित हुनु पर्यो। हेरौँ न, त्यो भयो भने ठिकै छ नि। यदि भएन भने के हुने भयो भन्दा 76-3 अनुसार त्यो भनेको लार्जेस्ट पार्टी जुन हुन्छ उसैले बनाउने हो। त्यसपछि के हुन्छ? मेरो भनाइ के हो भने यसमा त हामीले झ्वाक देखाउने एउटा कुरा हो, आक्रोश पोख्ने एउटा कुरा हो, ईर्ष्या भाव राख्ने एउटा कुरा हो, तर प्रक्रियाको स्टेप ख्याल गरेर हिँड्नुपर्छ कि पर्दैन? पर्छ नि, हिँडौँ न हामी, ठिकै छ नि। विधि र प्रक्रियालाई त मान्छौँ भनेपछि त त्यस अनुरूप आउनु पर्यो, होइन? जहाँसम्म नेकपा एमालेभित्र छ, एमालेभित्र भनेको त संसदीय दलभित्र एउटा प्रक्रिया प्रारम्भ हुनु पर्यो, त्यो दलमा स्थापित हुनु पर्यो भनेपछि त अब कुन रूपमा प्रकट हुन्छ हामी त्यो प्रतीक्षाको विषय हो। त संसदीय खेलको नियमअनुसार कथम भन्ने भाषा मैले प्रयोग गरेँ, प्रचण्डजीले समर्थन फिर्ता लिनुभयो भने सरकारलाई दिएको समर्थन फिर्ता लिएको खण्डमा शेरबहादुरजी पनि एउटा कसरत गरिरहनु भएको छ, बाबुराम भट्टराईजीहरू अर्को कसरत गरिरहनु भएको छ, माधवजीहरूको अर्को खाले परिस्थिति छ। यो हिसाबले हेर्दा अप्ठ्यारोमा त पर्यो नि त? होइन, अप्ठ्यारोमा पर्यो भने त्यही जुन परिस्थिति क्रिएट भएको छ नि हुन्छ,
त्यही परिस्थितिलाई पनि प्रक्रियाकै फर्मेटबाट अगाडि बढ्न दिनु पऱ्यो नि। मान्नुहोस् एकछिनलाई एमाले र माओवादी अलग अलग भए, त्यो त भइ नै सके। एमालेको संसदीय दल फुट्यो या राजपाको अर्को के भयो, अनेक होला नि सम्भावना के हुन्छन् हेर्दै जाउँ होइन त। त्यसपछि त्यो जो अस्तित्वमा रहन्छ नि, आखिर प्रक्रिया त फेरि त्यही गिभेन सिचुएसनभित्रै प्रक्रिया अगाडि बढ्छ। गिभेन सिचुएसनभित्रै प्रक्रिया अगाडि बढ्छ नि। त हामी त संसदीय प्रणालीलाई मानेपछि यो प्रणालीभित्रको प्रक्रियालाई त स्वीकार्नु पर्यो नि। अवश्यम्भावी। यहाँले एउटा ठ्याक्क लवज एउटा के प्रयोग गर्नुभयो भने प्रचण्डजी अलग हुनुभयो, मानिलिनुहोस् राजपा टुट्यो अरे भन्नुभयो, चर्चा छ बजारमा। त्यही मैले बजारकै चर्चा सुनेर तपाईँलाई यहाँ राखेँ। ओलीजीलाई अर्थात् तपाईँको सरकारलाई समर्थन दिने सम्भावना छ कि के हो कि? होइन, एउटा कुरा के बुझ्नु, कुनै रहस्यको विषय नै होइन। संसदीय अभ्यासमा गएपछि त्यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा सम्भावनालाई हेरेर अनेक पक्षसित संवाद हुन्छ। संवाद हुने सिलसिलामा नजिक हुनेहरू हुन्छन्, टाढा हुनेहरू हुन्छन्। यो त हुन्छ नि। जब हामी संसदीय प्रणालीको फ्रेमभित्र छौँ भने त्यो फ्रेमभित्र त बुद्धिमत्तापूर्ण ढङ्गले खेल्न जान्नु पर्यो नि। बुद्धिमत्तापूर्ण ढङ्गले जसले खेल्छ ऊ गेममा निस्कन्छ, होइन खेलिएन भने निस्किँदैन। यसको अर्थ राजनीति तरल छ र अस्थिरताको अवस्थामा नेपालको राजनीति छ। यसमा म एउटा कुरा जोड्न चाहन्छु। जस्तो कस्तो भन्नु होला भने एउटा तमासा भयो कि केही दिन अगाडि वैशाख 17 गते र 27 गते 2 चरणमा चुनाव हुने कुरा भयो। निर्वाचन आयोग चुनावको लागि तयार गरेका छ। सुरक्षा निकायहरू तयारी गरेका छन् सबै। अर्थ मन्त्रालयले निर्वाचनलाई चाहिने खर्च चाहिँ छुट्याएको छ। तर खबरदार निर्वाचन हुनु हुँदैन, निर्वाचन होला, निर्वाचन गरौला, यो लोकतन्त्रमा खतरा। निर्वाचन हुँदा लोकतन्त्र खतरामा पर्छ भन्ने यो कस्तो तर्क हो? त्यसो भए त यो 1.5 वर्ष रहने भयो, त्यसपछि फेरि त निर्वाचन त आइहाल्छ, फेरि पनि लोकतन्त्र खतरामा भयो। यो कुन तर्क हो? कुन लोकतन्त्रवादीको तर्क हो? निर्वाचन हुँदा जनताको ताजा जनादेश लिँदा लोकतन्त्र खतरामा पर्छ अरे। त्यसो भए त अहिले अब निर्वाचन हुन 1.5 वर्ष जति बाँकी छ, 1.5-2 वर्ष बाँकी, अनि स्थानीय चुनाव र त्यो स्थानीय त 1 वर्ष बाँकी छ भनेपछि त खतरामा पर्ने भयो। चुनाव आयो कि खतरा पर्ने भयो? त्यस्तो त होइन होला। मलाई यहाँसँग नि मलाई थप यो विषय उठान गर्न मन लाग्यो। जुन संविधान यहाँहरूले बनाउनु भयो नि, नेपालीहरूले नि गौरव गरे, खास गरी राजनीतिक दलका अगुवा मानिसहरूले ठुलो गौरव गरेको यो संविधान, यो कस्तो संविधान बनाउनु भयो? पार्टीलाई यत्रो बहुमतको स्थिति रहँदै पनि प्रधानमन्त्रीले एउटा प्रयत्न गर्नुभयो, तर त्यो प्रधानमन्त्रीको प्रयत्न अनि तत्पश्चात सर्वोच्च अदालतको फैसला, तत्पश्चात परिस्थितिमा आएको राजनीतिक तरल स्थिति, मानिसले आफ्नो ढङ्गले व्याख्या गर्ने, आफ्नो अनुकूलको कुरा गर्ने, यसको अर्थ संविधानमै के त्रुटि छ भन्ने अर्थ लाग्छ? संविधान भनेको त्यसलाई सापेक्षतामा हेर्नुपर्छ। संविधान यो निरपेक्ष दस्तावेज होइन। मैले अघि भने गतिका कुरा, संविधानलाई पनि गतिमा बुझ्नुपर्छ। के सर्वोच्चले नै राजनीतिक निर्णय गर्यो भन्ने निष्कर्षमा तपाईँ म आउँदैछु। के हो भने संविधान गतिशील दस्तावेज हो, यो जड दस्तावेज होइन। गतिशील दस्तावेज भएको हुनाले यो आवश्यकता अनुसार, औचित्यताको आधारमा, आवश्यकताको आधारमा यो संशोधन पनि हुँदै जान्छ। तर कठोर छ, 2/3 बहुमत। त्यही त, यो संशोधन हुँदै जान्छ। यही संशोधन हुँदै जाने, यही गतिशीलतामा नै यसको जीवन हुन्छ। जडतामा यसको जीवनको आकलन गर्नु हुँदैन, है एउटा कुरा यो। दोस्रो कुरा, एकदम पूर्ण अमेरिका जस्तो मुलुकको संविधान कतिचोटि परिवर्तन भयो? भारतको संविधान कतिचोटि परिवर्तन भयो? भारतको संविधान जारी भइसकेपछि 10औं वर्षसम्म त्यो संविधानलाई अस्वीकार गर्ने पङ्क्ति थियो कि थिएन? भारतका विभिन्न राज्यहरूमा थियो नि। मैले के भन्नु खोजेको भने संविधानले म्याच्युरिटी पनि प्राप्त गर्दै जान्छ, त्यो गतिशीलतामा नै म्याच्युरिटी प्राप्त गर्ने हो, होइन? आज नदेखिएका कुरा भोलिको व्यवहारले खोज्दै जान्छ। त्यो व्यवहारलाई सम्बोधन गर्नको लागि संविधानले पनि आफूलाई अपडेटेड गर्दै जानुपर्छ। त संविधान भन्ने यस्तो चिज हो, अपडेटेड हुँदै अगाडि बढ्नुपर्छ। त्यो भनेको संशोधन हुँदै जानुपर्ने हुन्छ। त्यो संशोधन
रहरमा होइन, मैले भने आवश्यकताको आधारमा, औचित्यताको आधारमा हामीले संविधानलाई संशोधन गरेर यसको गतिशीलतालाई सुनिश्चित गर्नुपर्छ। त्यसकारणले हामीले नराम्रो बनाएछौँ होइन, त्यस बेलाको अवस्थामा हामीले जस्तो खालको शक्ति सन्तुलन थियो त्यो शक्ति सन्तुलनमा आधारित भएर हेर्ने हो भने हामीले बेटर संविधान नै बनायौँ। तर आजका चुनौतीहरूलाई सामना गर्न मान्नुहोस् समस्याहरू आइलाग्यो भने यसलाई संशोधन गरेर जानुपर्ने हुन्छ कतिपय कुराहरू, यो त स्वाभाविक हो नि। म अलिकति कटुपक्ष जो पिपुलले त्यो आश पनि गर्छ तपाईँबाट जवाफको सुनिँदैछ बजारमा, जसपासँग एक खाले अन्डरस्ट्यान्डिङ भएको छ, रेशम चौधरीको रिहाई, संविधानमा केही संशोधन अनि मुद्दा फिर्ता, यतिमा कमिटमेन्ट प्रधानमन्त्रीले जनाउनु भएको छ। त्यसो हुँदा उसले तपाईँहरूलाई समर्थन दिन सक्छ। जसपाले जसपासितको बातचितमा रहने मान्छे मध्ये म पनि एउटा हुँ। भएको के तपाईँलाई जस्ताको तस्तै म बताइदिन्छु, कृपया यस्तो रे भनेर भन्नै परेन। जस्तो भनौँ प्रधानमन्त्रीजीले संविधान संशोधनको बारेमा जहिले पनि भन्नुभएको छ यो गतिशील दस्तावेज हो, यो संशोधनीय दस्तावेज हो, यो आवश्यकता र औचित्यताको आधारमा हुन्छ, एउटा कुरा यो। दोस्रो कुरा संविधान संशोधन सम्बन्धमा कुनै दुई पार्टी मिलेर खसेखुसु गर्ने मात्रै कुरा होइन, संविधानसित सरोकार राख्ने जो पक्षहरू छन् ती पक्षहरूको बिचमा अल पार्टी मिटिङ गरेर छलफल गरेर गर्नुपर्ने हो भने पनि एग्रिड गरेर एउटा कमन एग्रिमेन्टको आधारमा संशोधन गर्नुपर्छ होइन, त्यसमा केही कुरै भएन। हामी कुनै त्यसमा जडवत भएर बसेका छैनौँ, प्रधानमन्त्रीजीको त्यो अडान होइन, एउटा कुरा यो। दोस्रो कुरा रेशम चौधरीजी अरू कसैको पनि त्यसमा दुईवटा कुरा हुन्छन्। अदालतमा विचाराधीन केसको हकमा एउटा कुरा हुने भयो, त्यसमा राज्यले कार्यपालिकाले इन्टरफियर गर्न मिल्दैन। अदालतको फैसला पश्चात त्यसको विथ ड्यू प्रोसेस माफी मिनाका कुरा पनि हुन सक्छन्। कानुनसम्मत ढङ्गले कुनै आग्रह राखेर पोलिटिकल केसलाई आग्रह राखेर त्यो बदलाको भावनाले गर्नुपर्ने जरुरत छैन, त्यसमा हामी ओपन नै छौँ। प्रधानमन्त्रीजीले भन्नुभएको कुरा यही हो। त्यो प्रक्रियासम्मत ढङ्गले कानुनसम्मत ढङ्गले आएका फेरि केसकै हकमा पनि के हुन्छ भने जस्तो म एउटा सम्झन्छु, झापा सङ्घर्ष बेलामा रहनुभएका साथीहरू नेकपा एमाले 48 सालको चुनाव, 51 सालको चुनावपछि 56 सालको चुनावसम्म पनि त्यस बेलाका केसहरू रहेछन् र सांसद भइसकेका साथीहरू समेत पनि झन्नै वारेन्टेड स्थिति पो भयो। मतलब एउटा कानुनी प्रक्रियाका कुरा आफ्ना कुरा, जबकि पोलिटिकल केस त्यस बेलादेखिको केस, तर पछि चाहिँ सांसद भइसकेपछि पनि उहाँहरू त वारेन्टेड भएर झन्डै गिरफ्तारीको स्थितिमा पर्नुभएको अवस्था त्यस्तो पनि हुनसक्छ। त प्रधानमन्त्रीजीको एकदम स्पष्ट अडान के हो भने कानुनसम्म ढङ्गले हामीले कुनै राजनीतिक पूर्वाग्रह राख्नुपर्ने जरुरत छैन। रेशम चौधरीजी निर्दोष हुनुहुन्छ, कानुनसम्म ढङ्गले एउटा निष्कर्षमा पुगोस्, त्यसलाई राजनीतिक ढङ्गले त्यसलाई टुङ्ग्याउनु पर्ने आवश्यकता हो भने हामी कुनै पूर्वाग्रह राख्ने पक्षमा छैनौँ। माफी मिना गर्न सकिन्छ। माफी मिनाको कुरा पनि ख्याल गर्नु होला, मैले दुईवटा कुरा भन्दैछु। अदालतमा विचाराधीन कुराको कार्यपालिकाले इन्टरफियर गर्न सक्दैन, एउटा कुरा यो। अदालतको फैसला पश्चात जब अदालतको निर्णय आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी कार्यपालिकाको हुने हुनाले त्यस्तो बेलामा कार्यपालिकाले गर्न सक्छ। निर्दोष मान्छे राजनीतिक आग्रहको आधारमा कोही पनि, चाहे हाम्रो त्यो रेशमलालजीको कुरा होस् या कसैको पनि राख्नुपर्ने जरुरत छैन। हाम्रो तर्फबाट कुनै किसिमको पूर्वाग्रह हुने छैन, प्रधानमन्त्रीले भनेको कुरा यही हो। म अलिकति प्रचण्डजीसँग पछिल्लो अवस्था जुन ढङ्गले दूरी बढेको छ, कुनै संवाद फेरि पनि एकताको प्रक्रिया अघि बढ्न सक्ने त्यस्तो कुनै संवाद ठाउँ केही छ कि अब यो दूरी धेरै बढ्दै भयो? यसमा दुई तिनवटा कुरा बुझ्नुपर्छ। एउटा कुरा के हो भने राजनीतिमा सधैँभरि सम्भावना हुन्छन्, सम्भावनाको खेल हो भन्छन् राजनीति, त्यसै सम्भावनाको कुरा रहन्छ। तर जुन किसिमले हामी अलग भयौँ, अदालतले औपचारिक ढङ्गले नै हामीलाई अलग गरिदिएको छ। मैले अघि भने एकता प्रक्रियासित गाँसिएका कतिपय कुराहरू के ढङ्गले अपरिपक्व रहे भन्ने मेरो बुझाइ छ, मैले जुन राखेँ त्यो थियो नै, यथार्थ हो। अरू साथीहरूले पनि अहिले भन्न थाल्नु भएको छ। म सुरुदेखि नै यो कुराको म आफ्नो दृष्टिकोण राख्दै आएको मान्छे पनि हुँ। एकता प्रक्रियासित गाँसिएका यी मुद्दाहरू परिपक्व बनेनन् भन्ने कुरा म सुरुदेखि राख्दै आएको मान्छे हुँ र अहिले त्यो प्रकट पनि भएको छ। वास्तवमा त्यस हिसाबले अलग भएका छौँ र प्रधानमन्त्रीजीले नै प्रचण्डजीसित हिजो कि अस्ति टेलिफोनमै कुराकानी गर्नुभयो। अब हामी अलग भयौँ, त अलग भइसकेपछि पनि हामी त रहने त यहीँ हो, यहीँ पोलिटिक्स गर्ने हो, यही सोसाइटीमा रहने हो, राज्य सञ्चालनका मुद्दासित गाँसिएर हामी संलग्न हुने हो भनेर उहाँले बसेर छलफल गरौँ, कुराकानी गरौँ।
अहिले पनि वास्तवमा एकतासित हामीले निरपेक्ष ढङ्गले वैराग भएको राख्नुपर्ने जरुरतै छैन। तर कति सम्भव छ हेरौँ। त्यति छैन भने एउटा न्यूनतम उसमा चाहिँ सहकार्यको कुरा पनि हुन सक्लान्, के फरक पर्छ। तर त्यो चाहिँ हामीले ओपन हुनुपर्छ, त्यसमा केही कुरै भएन। सँगै बस्न सकिएन घरमा त श्रीमान श्रीमती त आजकल सल्लाहले छुटिएर तिम्रो हाम्रो नचल्ने भयो, अब अलग बसौँ है भनेर सल्लाहले छुट्टिन्छन्। त पोलिटिकल पार्टीहरू फेरि हामी त्यो पृष्ठभूमिबाट अलग अलग पृष्ठभूमिबाट आएर जोडिएका थियौँ भनेपछि अब अहिले अलग भइहाल्छ। त्यसलाई एकदम त्यो चाहिँ वैराग्य भावका साथ किन लिइरहने? दुनियाँ यत्रो परिवर्तनको कल्पना गरेर सपना तपाईँहरूले त्यो देख्नुभयो, समाजमा आमूल परिवर्तनको त्यो सङ्कल्पसहित हिँडेको व्यक्ति र राजनीति त त्यो पनि हो नि। तर कस्तो परिवर्तन ल्याउनु भएको, कस्तो खालको संविधान तपाईँहरूले बनाउनु भयो? अदालतले भनिदियो छुट्टिनुभयो, अनि भोलि आवश्यकता पर्दा अर्को स्थिति बन्ने, यो कस्तो परिस्थिति हो? यो राजनीतिमा यस्तो सम्भव हुन्छ? के हुन्छ भने पोलिटिक्स र पोलिटिकल एक्टिभिटिजहरू पनि त्यो त हामी लोकतन्त्रमा विश्वास गर्ने, नियन्त्रण र सन्तुलन को सिद्धान्तलाई मान्ने हुन्छौँ नि। कार्यपालिका शक्ति पृथकीकरणको कुरालाई मान्छौँ हामी, होइन? नियन्त्रण र सन्तुलनको कुरालाई मान्छौँ भनिसकेपछि त राजनीति र राजनीतिक सम्बद्ध व्यवहारहरू पनि कानुनबाट रेटिङ हुनुपर्छ नि। कानुनको कसीमा त्यो त जरुरत पर्दाखेरि कानुनको कसीमा त त्यो खरो उत्रिनुपर्छ नि। मैले के भन्नु खोजेको भने यदि हाम्रा राजनीतिको ब्यानर अन्तर्गत गरिएका कामहरू पनि यदि कानुनको नजरमा अनुपयुक्त भयो भने त कानुनले बोल्छ नि। त्यो बोलेको कुरालाई हामी राजनीतिक तहका कुरा गरिरहेका छौँ, तिमी बोल्न पाउँदैनौ भन्न त पाइँदैन। अब म माधवजीको विषयमा प्रवेश गर्छु। कार्यकर्ता भेला मैले अघि पनि विषय उठाएँ, तपाईँहरूको निर्देशन र सचेत तपाईँहरूले गराउँदै पनि जारी छ। उहाँहरू एउटा निर्णयमा पुग्न सक्नुहुन्छ। अब नेकपा एमालेको राजनीतिक भविष्य, यसको बारेमा स्पष्ट जो चित्रको हामी कुरा गर्छौँ नि, लामो समयदेखि तपाईँहरूले के एडभोकेसी गर्नुभयो भने यो देशमा राजनीतिक अस्थिरताको कारण विकास हुन सकेन, बहुमतको सरकार नभएका कारण निरन्तर राजनीतिक अस्थिरता कायम रह्यो। जनताले भोट दिए, कसलाई दिए? विकल्पको रूपमा चयन गरे, कम्युनिस्टलाई भोट दिए। काङ्ग्रेस परीक्षण गऱ्यौँ, पञ्च परीक्षण गऱ्यौँ, यो एउटा अर्को सुगम विकल्प हुनसक्छ, सायद जनताको त्यो विश्वास थियो। अब जनताको ठाउँबाट हेर्दा त्यसमाथि तपाईँहरूले पानी फेर्छ। अब भोलिका दिनमा के भनेर जाने जनताका माझमा? परिपक्वता देखिएन, एउटा कुरा यो। दोस्रो कुरा, जनता यस्ता कन्स्टिट्युएन्सी हो जनता जहाँ तपाईँले आफूले गरेका कामहरूको बारेमा जनताले अडिट गरिरहेका हुन्छन्। कसको कारण त्रुटि भयो भन्ने अडिट गरिरहेका हुन्छन्। जनताको अडिटिङमा हामी खरो उत्रिनुपर्छ। अडिट हुनको लागि तत्पर हुनुपर्छ। जनताले गर्ने अडिटलाई हामीले स्वीकार्नुपर्छ र हामीले आफ्नो तर्फबाट भन्नुपर्ने कुराहरू छन् भने पनि हामीले जस्ताको तस्तै नलुकाइकन भन्नुपर्ने हुन्छ। कहाँ कमजोरी रह्यो हाम्रो तर्फबाट पनि कमजोरी भएको हुनसक्छ। के हो त त्यो चिज? जनतासित त त्यो त एउटा अडिट हुन जाने अवसर हो नि। त्यो त जनताको बिचमा गएर काम गर्छौँ हामी, जनताको लागि काम गर्छौँ भन्छौँ भने हामीले गरेका यसबिचका कामहरूको बारेमा जनताले बोल्छन् नि, जनताले बोल्ने हक राख्छन् नि। यदि हामीले गम्भीर त्रुटि गरेका छन् भने जनताले त फैसला गर्छन् नि, त्यो हामीलाई मन्जुर छ। भनिन्छ जनता गल्ती गर्दैनन्, राजनीतिकका अगुवाहरूले बारम्बार गल्ती गर्छन्। कहाँनिर समस्या पैदा भयो, जसका कारण आन्तरिक हो या बाह्य हो, के त्यस्तो कारण यो अवस्थामा प्रवेश गर्यो? नेपालको वाम आन्दोलन र यसले आफ्नो राजनीतिक भविष्य जुन अनुकूलको कतिपय कल्पना गरिरहेका मानिसहरू भविष्यमाथि चिन्ता जाहेर गर्दैछन् र समग्रमा सिस्टमसँग पनि कतिपय मानिस प्रश्न उठान गर्छन्। यो कहाँ समस्याको मूल जड के चिज देख्नुहुन्छ तपाईँ? मैले अघि कुरा भने नि, हामीले कतिपय कुराहरू भावनामा मात्रै गर्दा रहेछौँ। भावनामा गरेका कुराले मात्रै समस्याको सम्बोधन हुँदैन। त्यो यथार्थमा टेकेर चाहिँ हिँड्न जान्नुपर्छ। जस्तो भनौँ,
हामी पार्टी मिलौँ ठुलो हौँ, राम्रो कुरा हो। तर यो पार्टी मिलौँ ठुलो हौँ मात्रै भनेर हुन्छ कि त्योसित चाहिने कुराहरूको पनि मसिनो गरी त्यसको चाहिँ एउटा चाहिँ काम हुनुपर्छ। त्यो भएन, खालि भावनाको कुरा मात्रै गरेर के गर्ने। जस्तो भनौँ पार्टी एकताकै सन्दर्भमा मान्छे त खुसी त भए, तर पार्टी एकता गर्दाखेरि अपनाउनु पर्ने कुराहरूमा जति सावधानी अपनाउनु पर्थ्यो त्यो कुरा नभएपछि त परिणाम त प्रकट हुन्थ्यो नि। मैले भनिहालेँ यो परिणाम आउनु पछाडि त्यो एकता प्रक्रियाका गर्भमा रहेका गर्भमै प्रब्लमहरू थिए नि। त्यो खुल्न मिल्छ? त्यही मैले अघि बताएँ नि त। गर्भमा के थियो भन्दा मैले दुईवटा कुरा बताएँ। पहिलो त मैले प्रारम्भमै मैले बताएको छु, त्यो के हो त भन्दाखेरि त्यो एकता प्रक्रिया जो सुन्दर चिज थियो, त्यो एकता प्रक्रियासित संलग्न भएका डिफ्रेन्ट पोलिटिकल सेन्टरहरूका आग्रहहरू हाबी भए, जसले गर्दा एकता प्रक्रियालाई राम्रो ढङ्गले परिपक्व ढङ्गले टुङ्ग्याउनको लागि ध्यान पुर्याउनु पर्ने विचारको पक्ष, सङ्गठनको पक्ष, नेतृत्वको पक्ष चाहिँ त्यहाँ राटो रह्यो भने नि मैले यही हो। भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखियो, त्यस्तो पनि होइन, ठ्याक्कै त्यस्तो होइन। हामीले भुइँको टिप्न खोजेको होइन कि भावनात्मक ढङ्गले अलिक सबल बनाऊँ भन्ने हिसाबले कोसिस गरिरहँदाखेरि त यो सबल बन्ने खालका कुरामा जुन जुन फ्याक्टर जरुरी थिए, विचारको पक्ष, सङ्गठनको पक्ष र नेतृत्वको प्रश्न चाहिँ निर्णायक महत्त्व राख्छ। यो चाहिँ हुलहाल चाहिँ गरेर अहिले टर्दै जान्छ देखा जाला भनेर गरियो भने नोक्सान हुन्छ भन्ने कुरामा हाम्रो त्यति ध्यान पुगेन। अब म अलिकति केही नैतिक विषयसँग र पार्टीको आन्तरिक स्थितिसँग जोडेर विषय उठान गर्छु। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्च अदालतको फैसला आयो, यो असंवैधानिक छ। मानिसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषय यसकारण उठान गरे यो नैतिक प्रश्न हो। प्रधानमन्त्री आफू पराजित भएपछि असंवैधानिक उहाँले चालेको कदम हो भनेर सर्वोच्चले भनिसकेपछि राजीनामा गर्नुपर्छ। दुई तीनटा कुरा। एउटा कुरा के हो भने अब हामीसित दुईटा विकल्प छन्। त्यो भनेको के हो भने या त यो पार्लियामेन्ट जो लोकतन्त्रको पुनर्जीवन प्राप्त भयो भनेर जसले भन्नुभएको छ, संसद पुनर्स्थापना भयो, हामी अदालतको फैसलालाई त मान्छौँ। यद्यपि हाम्रा रिजर्भेसन त आफ्ना छँदैछन्, तर त्यसलाई मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। बाध्यता होइन, त्यो मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तपाईँ झगडामा मुद्दामा हार्नुभयो भने पनि फैसला मान्नु पर्यो नि, होइन? मान्नुपर्छ, हामी मान्छौँ। अब दुईवटा विकल्प भनेको के हो भने या त पुनर्स्थापित यसरी सगर्व पुनर्स्थापित भएको संसदको वेल फङ्सनिङ हुनु पर्यो। यदि हुँदैन भने फेरि पनि तपाईँ मान्नुहोस् या नमान्नुहोस्, ताजा जनादेशमा जानुको अर्को कुनै विकल्प छैन। अन्ततोगतवा जानै पर्छ। ताजा यो जुन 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 खालको स्थिति देखिएको छ, काङ्ग्रेस के भन्दैछ, राजपा के भन्दैछ, स्वयं पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र समर्थन फिर्ता लिएर अगाडि बढे भयो नि। समर्थन फिर्ता लिनु, अगाडि बढ्नु किन तत्पर भइरहेको छैन त? तर प्रजातन्त्रको सौन्दर्य पक्ष भनेको त्यो नैतिकतासँग जोडिएको हुन्छ, त्यसले मात्रै जीवित रहन्छ डेमोक्रेसी भन्ने चीज भन्छ नि। यहाँ राख्दैछु एउटा, अब हामीसित एउटा इमिडिएट अप्सन भनेको यो हो कि चल्नु पर्यो, होइन भने ताजा देर सबेर कति दिन कचकच हुने हो, कति दिन फोहोरी खेल हिलो छ्यापाछ्याप हुने हो, अलग कुरा हो। अन्ततोगत जानै पर्यो। ताजा जनादेशमा जानुको अर्को कुनै विकल्प छैन, देखिरहेको छ। यो पुनर्स्थापन भइसकेपछि पनि कसरी यसले पार्लियामेन्टको प्रोसेस कसरी चल्दैछ देखिरहेछौँ हामी, होइन? एउटा यो। दोस्रो कुरा, प्रधानमन्त्रीले संसद विघटन गर्दा ताजा जनादेशको लागि के भन्नुभएको छ उहाँले भने म बहुमतको प्रधानमन्त्री हुँ, तर बहुमतको प्रधानमन्त्री भएर पनि विभिन्न कारणले सरकार चल्ने स्थिति बनेन। त्यस्तो अवस्थामा म ताजा जनादेशमा जान चाहन्छु। जुन किसिमले सरकारलाई नेतृत्व गर्ने म प्रधानमन्त्री र सरकारमाथि जस्ता गम्भीर कुराहरू रहेका छन्, म ताजा जनादेशमा जान चाहन्छु भनेर एउटा पोलिटिकल डिसिजन उहाँले गरे हो। त्यो पोलिटिकल डिसिजनलाई वास्तवमा मलाई भन्नुहुन्छ भने इन्डिपेन्डेन्टली मलाई भन्नुहुन्छ भने म भन्न चाहन्छु त्यो यो अन्तर्य रहेको
पोलिटिकल डिसिजनप्रति कोर्ट चाहिँ इन्डिफरेन्ट हुनुपर्थ्यो एउटा। यो त भएन। खैर त्यसमा आफ्नो भोलि पनि समीक्षा हुँदै जाला, दोस्रो कुरा यो। तर व्याख्या गर्ने त सर्वोच्चै हो नि, फेरि असंवैधानिक भन्यो उसले। असंवैधानिक भन्यो, तर यो पोलिटिकल डिसिजन थियो। यो कुनै ऋषि कटेललाई उनको पार्टी हिजो निर्वाचन आयोगमा मुद्दा हाल्दा निर्वाचन आयोगले इग्नोर गरेर जसरी पन्छाएको थियो र कोर्टमा जाँदाखेरि यो न्याय दिए जस्तो मात्रै कुरो होइन। यो त पोलिटिकल डिसिजन थियो। यो पोलिटिकल डिसिजनलाई वास्तवमा त्यो कानुनको दायरामा ल्याएर पोलिटिकल डिसिजनलाई गर्नु हुन्थ्यो हुँदैन थियो, त्यो समीक्षाको विषय छ। तेस्रो कुरा एउटा पृष्ठभूमिको म सम्झना गर्न चाहन्छु। मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो होइन त, संसद विघटन गर्नुभयो, अविश्वास प्रस्ताव आयो, उहाँले पार्लियामेन्ट फेस गर्नुभयो कि भएन? पार्लियामेन्ट फेस गर्नुभयो। आज ती साथीहरूको अनुहार म सम्झिरहेको छु, नाम नलिउँ। मनमोहन अधिकारी अस्पतालको बेडबाट अविश्वासको प्रस्तावमा उठेका प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो र उहाँले नसक्ने भएपछि उहाँकै समीपमा बसेर उत्तर दिने नेताजीको पनि म अनुहार सम्झिरहेको छु। त्यसबेला मनमोहनजीकै क्याबिनेटमा बसेर त्यो गर्नुपर्छ भनेर दृढतापूर्वक वकालत गर्ने साथीहरूलाई पनि म सम्झिँदैछु अहिले। मैले के भन्न खोजेको भने म कोर्टमा के अरे आएको चिजलाई के अरे यो पार्लियामेन्ट फेस गर्छु, पार्लियामेन्टले फेस जे फैसला गर्छ त्यो कुरा मान्छु भन्ने कुरा, अनि कुन नैतिकता र अनैतिकताको कुरा यसमा गाँसिनु किन परेन? मार्ग प्रशस्त गरिदिएको भए पार्टीभित्रैबाट विकल्प हुन्थ्यो या संसदभित्रैबाट अर्को विकल्प तय गर्थ्यो भन्ने दृष्टिकोण राख्नेहरूको कुरा हो। यसमा त यस्तो नि, यसमा त के हो भने ताजा जनादेशमा जानुपर्छ भन्ने आफ्नो पोलिटिकल कन्भिक्सन छँदैछ प्रधानमन्त्रीको। प्रधानमन्त्रीजीको र प्रधानमन्त्रीजीको टिमको के कन्भिक्सन छ भने यो झन्झट, यो कचिङ्गलबाट मुक्ति पाउनको लागि ताजा जनादेशमा जानुपर्छ भन्ने त छँदैछ। भनेपछि त्यो कन्भिक्सन त छँदैछ। जहाँसम्म फैसला त कोर्ट यो संसदले गरिदिए त भयो नि, संसदले फैसला गरिदिए भइहाल्यो। संसदको सामना गर्छु म। यहाँहरूको जुन विल पावर, खास गरी प्रधानमन्त्रीको र तपाईँहरू जुन इच्छा शक्ति देखाइरहनु भएको छ, त्यसको अन्यथाको रूपमा मैले विषय उठान गर्न खोजेको पनि होइन। तर जुन साख थियो त भोलिका दिनमा कल्पना गर्नुहोस्, मानिलिनुहोस् अविश्वासको प्रस्ताव आयो, भनौँ प्रतिपक्षी दल सहित मिलेर आयो, प्रचण्डजीले अर्को अन्यथा निर्णय गर्नुभयो। त्यसबेला तपाईँको सरकार, तपाईँहरूको सरकार बाहिरिनु पर्ने स्थिति आयो भने त्यसले दीर्घकालमा भोलिका दिनमा मोरल ग्राउन्डबाट हेर्दाखेरि निकालिएको प्रधानमन्त्री या बाहिरिएको सरकार यो स्थितिमा जाने। तर त्यसलाई त्यसरी लिनु हुँदैन। यो संसदीय प्रक्रियामा परिभाषा यो तोकिएको एउटा विषय हो यो। किनभने विश्वासको के अरे अविश्वासको प्रस्ताव राख्ने, विश्वासको मत लिने संसदीय प्रक्रियाभित्रको कुरा हो, त्यसलाई कुनै अन्यथा होइन। त्यो विश्वासको मत लिने कुराको परिणाम, अविश्वासको प्रस्तावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गरेर जानु, यो चाहिँ कुनै अन्यथा होइन। यसलाई त्यसरी बुझ्नै हुँदैन। जस्तो मैले भनिहालेँ नि, त्यो पोलिटिकल कन्भिक्सन एउटा छ, तर यो कन्भिक्सनको पनि छिनुफानु त संसदीय प्रक्रियाबाट हुने भयो नि त। त्यो प्रक्रियाबाट टुङ्ग्याए भइहाल्यो नि, त्यसलाई त शिरोधार्य गरिहालिन्छ। तपाईँ पार्टीको महासचिव हुनुहुन्छ, उप प्रधानमन्त्री पनि, तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ हर हिसाबले एक नम्बरको व्यक्ति हुने हिसाबको तपाईँको त्यो लाइन त्यस्तो देखा पर्छ। तर घटनाक्रमले के देखाउँदैछ भने पार्टी कमजोर हुँदैछ, समग्रमा राष्ट्रिय रूपमा नेकपा एमालेको साख गिर्दो छ र भोलिका दिनमा जो सम्भावना तपाईँहरूको छ त्यसमाथि त्यो अप्ठ्यारो स्थिति सिर्जना भएन? यसको बारेमा सोच्नु भयो नि तपाईँहरूले? यसमा अप्ठ्यारो त छँदैछ। तपाईँको जानकारीको लागि म भन्न चाहन्छु, तपाईँ बुझ्नु पनि हुन्छ। हामी त विगतमा प्रत्येक धेरै पटक यस्ता अप्ठ्याराहरू यो आफ्नै साङ्गठनिक जीवनभित्र पनि बाहिर पनि अनेक खालका अप्ठ्याराहरू सामना गरेर आयौँ, त्यसलाई झेल्दै आयौँ। कहिले त्यो राम्ररी कुशलतापूर्वक सामना गऱ्यौँ, कहिले कुशलता देखाउन नसक्दा नोक्सानी पनि सह्यौँ। हाम्रो विगत त त्यस्तै छ नि। अहिले पनि जुन देखा परेको छ यो चुनौती, यो चुनौतीलाई सामना गर्ने हाम्रो अगाडिको एउटा ठुलो अभिभारा हो। यो चुनौतीलाई सामना गर्नुपर्छ। तर अब नेकपा एमाले भित्रै चाहिँ कसरी सम्हाल्नुहुन्छ भन्ने एउटा विशेष परिस्थिति त्यस्तो देखा पर्छ पछिल्लो स्थिति। नेकपा एमाले भित्र सम्हाल्न अब हामी जे होस् 2075 साल जेठ 2 गतेको ठाउँमा आएका छौँ। अब हामीले 2-3टा कुरा गर्नुपर्ने जरुरी छ। एउटा त हामीले
इमिडिएट गर्ने कुरा हाम्रो 9औं महाधिवेशनले पारित गरेको विधानलाई अपडेट गर्नुपर्छ। अहिलेको चेन्जिङ कन्टेक्स्टमा त्यसलाई हामीले अलिकति संशोधन गर्नुपर्छ। त्यो बाधा अड्काउ फुकाउने प्रक्रियाबाट हामी गर्छौँ अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले। एक दोस्रो कुरा, हिजो एमाले र माओवादी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको बेलामा माओवादीको तर्फबाट माओवादीमा रहनुभएका साथीहरू जो अहिले अब यतै रहने स्थिति भएको छ, उहाँहरूलाई एडजस्ट गर्ने कुरा गर्नु जरुरी छ। त्यसको लागि पनि हामीले उपयुक्त ढङ्गको वैधानिक प्रबन्ध गर्नुपर्छ, त्यो नगरी हुँदैन। त्यसपछि हामीले हाम्रो जुन शक्ति छ यो शक्तिलाई व्यवस्थित ढङ्गले विन्यास गर्नुपर्ने जरुरी छ। प्रचण्डजीले असहयोग गर्न चाहनुभयो भने जो साथीहरू आउनुभएको छ प्रतिनिधि सभाका सदस्यहरू, उनीहरूको त्यो पदको भविष्य के रहन्छ? होइन, उहाँहरूले अब त्यो कुन किसिमले आउँछ, अब जुन माओवादी केन्द्रसित सम्बन्धित रहनुभएका साथीहरू अब यतै रहने जुन कुरा गर्नुभएको छ, उहाँहरूको हैसियतको बारेमा पनि अब संसदीय प्रक्रियाबाट अगाडि चल्ला। त्यसमा चाहिँ हाम्रो यो संसदीय दलका त्यसका यो नियमका ऐनका कुराहरू होलान्, संविधानका कुराहरू होलान्, त्यस अनुरूप नै त्यो टुङ्गो लाग्दै जाला। तर साथीहरूले दृढतापूर्वक भन्नुभएको छ, हामी पदको कुरा भन्दा पनि हामी एउटा विचारबाट निर्देशित हुन्छौँ। विचारबाट निर्देशित हुने हुनाले हामीलाई त्यसले खास असर पार्दैन भन्नुभएको छ। हेरौँ न कुन किसिमले प्रक्रिया अगाडि बढ्छ, हामी हेर्छौँ। तपाईँहरूको तर्फबाट आयोजना भएको चियापानमा माधवजीहरूको उपस्थित देखिएन। राष्ट्रपतिले आह्वान गरेको विषयमा पनि उहाँहरूको त्यति सकारात्मक देखिएन। बडा अप्ठ्यारो अवस्थामा तपाईँहरू प्रवेश गर्नुभएको अर्थ लाग्छ यो समग्र घटनाक्रम हेर्दा। अब भोलिका दिनमा तपाईँहरूले जुन ढङ्गले पार्टीको सेन्ट्रल कमिटीको बैठक 7 गते गर्नुभएको छ, मङ्सिरमा महाधिवेशन गर्ने भन्नुभएको छ, उहाँहरूको उपस्थिति बिनाको यो निर्णय छ, यसले पार्टी सङ्कटमा गयो भन्ने अर्थ लाग्छ? होइन, यसमा हेर्दै जाउँ न, मैले भनिहालेँ नि, यो चुनौतीको उचाइमा सम्बन्धहरू त नयाँ ढङ्गले प्रकट हुनेछन्। हिजोका सम्बन्धहरू पनि अपडेटेड भएर आउनुपर्छ। हिजोकै त्यही आइजिटिज रहिरहने कुरा कहाँ हुन्छ, अपडेटेड भएर सम्बन्धहरू पनि प्रकट हुनुपर्छ। त्यस कारणले अब हामीहरू हेरौँ न गतिविधिहरू कसरी आउँछन्, त्यो हामी हेर्दै जान्छौँ। अब जहाँसम्म के भन्छु म एउटा यहाँलाई भने, साथै रहन पनि सकिन्छ, नरहन पनि सकिन्छ। माधवजीहरूको सवाल हो, उहाँहरूको मैले जनरल कुरा भन्दैछु, त्यो जनरल कुराले कहाँ कहाँ छुन्छ छोस्। मैले भनेको सँगै रहन लाक्षणिक अर्थ लाग्ने गर्छ। त्यही त, सँगै रहन पनि सकिन्छ, नरहन पनि सकिन्छ। तर हामी एउटा उन्नत संस्कार र संस्कृतिलाई चाहिँ बिर्सनु हुँदैन। कम्युनिस्ट आदर्श त्यो जुन सिद्धान्तवाद जसको अनुयायी भएर तपाईँहरूलाई यति शिखर चुम्ने अवसर नेपाली जनले प्रदान गरेका छन्, फलामे अनुशासनको कुरा गर्ने, माधवजीहरू यत्रा काम गरिरहनु भएको छ, तपाईँहरूको फेरि पनि मैले त्यही विषय उठान गरेँ, हामी नोट डाउन त गर्छौँ भन्नुभयो, के गर्नुहुन्छ तपाईँहरू बताउनुहोस् त? अहिले नोट डाउन गर्छौँ भनेको कुरा के भने, यस्तो भनिएको थियो, त्यहाँ के गरियो, अब त्यसको बेलाका निर्णयहरू, निष्कर्षहरू, छलफलहरू कुन ढङ्गले प्रकट हुन्छन्। नोट डाउन गर्छौँ भन्ने कुराले त्यसको धेरै धेरै अर्थ हुन्छ, तपाईँ बुझ्नुहुन्छ होइन? खालि यति गर्छ तर दर्शक अलिक खुलेर होइन। म यसमा यस्तो नोट डाउन भनेको के हो भने, यो भनिएको थियो, यस्तो गरियो भनेर नोट डाउन गर्छौँ। त्यो त इतिहासमा उल्लेखित भएको अभिलेख त त्यो त धेरै बलशाली हुन्छ नि। मानिसले यसलाई अन्यथा नठान्नु होला, तपाईँ दोस्रो लेयरमा एउटा सम्भावना भएको त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। तपाईँ ओली पक्ष भनेर कसैले भन्दा चसक्क मन दुख्दैन? किन आफू त्यो स्थानमा पुग्नुपर्ने मानिस किन कसैको फेर समातेर, जो दोस्रो पुस्ता तेस्रो पुस्ताको मानिस कुरा गर्दैछन् नि, तपाईँ त्यो ठाउँमा आफू ग्रहण गर्ने हिसाबले किन सोच्नुहुन्न? यसमा कस्तो हुन्छ भने नि, यो कसैले यो बुझाइमै दरिद्रता छ जस्तो फेर समाउने। हामी कसैको फेर समातेर आएका होइन, मेरिट बेसिसमा र एउटा इस्यु बेसिसमा, मेरिट बेसिसमा दृष्टिकोण बनाउने त्यो सामर्थ्य राख्छौँ। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्छौँ। यो कमसेकम मेरो क्यारेक्टर त्यो हो, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने। र
यो कुनै फेर समाउनु पर्ने विषय नै होइन। यो फेर समाएर यस्तो भयो कसैले भने यो त मान्छेको आफ्नो चेतनाको लेभल अनुसार मान्छे प्रस्तुत हुन्छन्। तपाईँ प्रस्तुत हुनुहुन्छ, म प्रस्तुत हुन्छु। मेरो चेतना, मेरो योग्यता, मेरो क्षमता, मेरो संस्कार, मेरो संस्कृतिको आधारमा म बोलिराखेका हुन्छु। त्यसमा चाहिँ म त्यसलाई त्यति फिगर पनि मान्दिनँ। तर मैले के गर्नुपर्छ भन्ने कुरा म डिटरमाइन गर्छु, म फैसला गर्छु। र जहाँसम्म तर पक्ष भन्छ नि, जस्तो केपी ओली पक्ष, माधव झलनाथ पक्ष, सजिलो छ मान्छेलाई बोल्नको लागि, भन्नको लागि। त्यही पक्षधर्ताकै एउटा चाहिँ खेलोमेलो चलेको बेलामा मान्छेले त्यो भन्छन्। तर म के भन्छु भने म कमसेकम मेरो हकमा म विषय केन्द्रित गुण दोषको आधारमा दृष्टिकोण बनाउने म गर्छु। त्यो गर्नुपर्छ भन्ने मान्यता राख्छु। म ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्छु। मैले 9औं महाधिवेशनमा निर्वाचित गरेको अध्यक्ष केपी ओलीले अगाडि सारेका आधारभूत कुराहरूलाई म समर्थन गर्छु। केपी ओली पनि एउटा व्यक्ति भएको कारणले उहाँका कमी कमजोरी होलान्। ती कमी कमजोरी आफ्नो ठाउँमा मैले आलोचना गरौँला, सुझाव दिउँला। तर मैले मान्ने, मेरो महाधिवेशनले निर्वाचित गरेको मेरो अध्यक्षलाई मान्ने, उहाँले अगाडि सारेका विचारलाई मान्ने। यसको अर्थ के भने उहाँका कतिपय कुराहरूसित हाम्रो डिफ्रेन्सेस पनि हुन्छ, नमिल्न पनि सक्छ। तर केपी ओलीको फेर समाउनु पर्ने जरुरतै होइन। म त यो पार्टीमा कहिलेदेखि भूमिका खेल्दै आएको तपाईँहरूलाई थाहा छ होइन। म त्यस बेलादेखि निरन्तर म त्यो व्यक्ति हुँ। जिम्मेवारी पाएपछि कहिले पनि पछाडि नफर्किकन निरन्तर अगाडि बढेको मान्छे हुँ र बाँकी समय पनि म त्यसरी नै अगाडि बढाउन चाहन्छु। अब महाधिवेशन सन्निकट छ, कुनै सोच पनि बनाउनु भएको छ? होइन, महाधिवेशन जुन बेला जस्तो 12 बजे सोच्ने कुरा बिहान उठ्ने 6 बजे किन सोच्ने? समय आउँदैछ, जुन बेला ऐन समयमा निर्णय गर्छु। ऐन समयमा निर्णय गर्नुपर्छ। जुन बेला जे कुरा सोच्नुपर्ने हो, बोल्नुपर्ने हो, त्यही बेला त्यो बोली सही भएर मात्रै हुँदैन, समय पनि सही चाहिन्छ। तर समय एउटा ठिक छ नि, त्यो के भने तपाईँहरूको यो आन्तरिक झगडाका कारण राष्ट्रपति विवादमा पर्नुभयो। राष्ट्रपतिलाई विवादमा पार्न खोज्यो, किन विवादमा पर्ने? राष्ट्रपति भन्ने पक्षधर हुनुभयो राष्ट्रपतिमा भनिरहेछन्। दृष्टिदोषीहरू त सबै ठाउँमा हुन्छन्। दृष्टिदोषीहरू, आग्रह पालेकाहरू, यो त्यस्ताहरू त हुन्छन् नै होइन। त्यस्तासित म कुनै त्यो गलबद्धी पनि गर्न म चाहन्न। कुरो के हो भने राष्ट्रपति या प्रधानमन्त्री संविधानले जे परिभाषित गरेको छ त्यो संविधानले किटान गरेको परिभाषा अन्तर्गतै रहेको संस्थालाई विवादमा तान्नुको के अर्थ छ? चाहेर पनि राष्ट्रपतिले कुनै चिज चाहेर पनि संविधानले दिएको भन्दा फरक ढङ्गले गर्न सक्नुहुन्छ? होइन, सरकारले दुरुपयोग गर्ने प्रयत्न गर्यो राष्ट्रपतिलाई, राष्ट्र प्रमुखलाई, त्यसकारण विवाद आयो। गलत कुरा हो त्यो। चाहिँ दृष्टिदोषीहरूले बोल्छन्। अझै कडा भन्ने भने पाखण्डीहरूले भन्छन्। जस्तो भनौँ, सरकारले किन दुरुपयोग गर्ने? कार्यपालिकाको प्रमुखले, मतलब प्रधानमन्त्रीले औपचारिक ढङ्गले जे सिफारिस गर्छ, मन्त्री परिषदले गरेका निर्णयहरूको आधारमा राष्ट्रपति चल्ने हो, होइन त? पुनर्विचार गर्नका लागि फर्काइदिन सकिने उहाँको अवसर ठाउँ हुँदाहुँदै पनि पुनर्विचार गर्ने, फर्काइदिने कुरा पनि होइन। मन्त्री परिषदले गरेका निर्णयलाई त्यो चाहिँ यी बट नगरिकन राष्ट्रपतिले, संवैधानिक राष्ट्रपतिले अगाडि बढाउने हो भनेपछि दुरुपयोगको कुरा कसरी हुन्छ? त के यथास्थितिमा नेपालको राजनीति, म कार्यक्रमको अन्त्यतिर आएँ, त यही रूपमा तरल राजनीतिक अवस्था जुन मैले कुरा गरेँ, यहाँले जुन ड्रिम, उहाँहरूको सपना थियो, यथास्थितिमा नेपालको राजनीति चल्न सक्छ त? यसले स्थायित्व प्राप्त गर्न सक्छ? यथास्थितिमा त कोही पनि चल्न सक्दैन, रहनै सक्दैन। यथास्थिति भनेको त अन्ततोगत मृत्यु हो। त्यस कारणले न राजनीति, न समाज, न तपाईँ, न म, कोही पनि यथास्थितिमा रहन सक्दैन। विकल्प चाहिँ के छ? गतिलाई बुझ्नु पर्यो, गतिलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने कोसिस गर्नुपर्छ। तर छ्याङ्ग देखिएन कि त्यो कहिलेसम्ममा यसको स्पष्ट होला भन्ने? यो डेडलाइन 30 गते पछि हुन्छ, यो चाहिँ पानी ज्योतिषी पाराले भन्न सकिँदैन। किनभने यो पोलिटिकल प्रोसेससित रिलेटेड पक्षहरू कसरी प्रकट हुन्छन्, त्यस आधारमा यो चाहिँ पोलिटिक्स भनेको के भने अङ्कगणित होइन। 4 तिहाइ 12, 5 तिहाइ 15 या 10 तिहाइ 30 हुँदैन। यो कहिलेकाहीँ के हुन्छ पोलिटिक्समा भन्दा 10 तिहाइ 30 नभएर 10 तिहाइ 25 मात्रै पनि हुनसक्छ, 10 तिहाइ 40 पनि हुनसक्छ। किन हुन्छ भन्दा पोलिटिक्स भनेको सोसल साइन्स हो। सोसल साइन्स भन्नाले यसमा सोसाइटीका तमाम खालका कन्ट्राडिक्सनहरू प्रकट हुने थलो हो। यो
अन्तर्विरोधहरू मुठो परेर प्रकट हुने थलो भनेको पोलिटिक्स हो, पोलिटिकल पार्टी हो, यहाँ प्रकट हुन्छ। त्यसकारणले पोलिटिक्समा चाहिँ त्यस्तो खालको कुरा हुन सक्दैन। तर नेताहरूको अन्तर्विरोध र आन्तरिक महत्त्वाकांक्षाले जनता अलि परेशान, अलि तनावमा र समृद्धिको जो कल्पना छ नेपाल अलि पछि पर्यो। त्यो त ठिक भन्नु तपाईँले। के भने नेताहरूको परिपक्वता नदेखिँदा, पार्टीमा परिपक्वता नदेखिँदा, अझ सरकारको नेतृत्व गर्छु भनेर बसेको पार्टीभित्र अत्यन्त नसुहाउँदा खालका कचिङ्गलहरू देखिँदा त्यो डेलिभरी हुन सक्दैन। जनताको हितमा गर्नुपर्ने काम, देशको हितमा गर्नुपर्ने कामहरू अल्मलिन्छन्। अहिले देखिरहनु भएको छैन। यदि यो सरकार स्मुथली जान पाइरहेको भए कतिपय कुरा हुन्थ्यो होला। अब अहिले प्रधानमन्त्री लगायत मन्त्रीहरू या पार्टीका नेताहरू के हो त भन्दा आन्तरिक गलबद्दीमा चाहिँ अल्मलिनु पर्दाखेरि स्वाभाविक छ राज्यको लागि गर्नुपर्ने, मुलुकको लागि गर्नुपर्ने कतिपय कामहरू त पछाडि धकेलिने भयो नि। त यसो भन्दा हुन्छ अयोग्य मानिसहरूको नेपालको राजनीतिमा वर्चस्व अथवा हाबी हुन थालेछन् भन्ने अर्थ लाग्छ? त्यसलाई त्यसो पनि भन्नु हुँदैन। यो योग्यता र अयोग्यता पनि सापेक्षित कुरा हो। नतिजाले त होइन, मैले यसलाई प्रतिशतमा हेर्नु पर्यो। तपाईँ योग्यता, कुनै नेताको योग्यता अयोग्यता 100%मा नखोज्नु होला, पर्सेन्टेजमा मात्रै खोज्नुहोस्। कहिलेकाहीँ अलिकति चाँजो नमिल्दा पर्सेन्टेज लो हुन्छ, योग्यताको पक्ष अलिक कमजोर हुन्छ। तर अलिकति चाँजो मिलायो, राम्ररी सरसल्लाह गऱ्यो, विचार व्यवस्थित गऱ्यो, विधि व्यवस्थित गऱ्यो, प्रक्रिया व्यवस्थित गऱ्यो भने अलिकति क्वालिटी हाई हुन्छ। त्यसकारणले यो अयोग्य नेताहरू भनेर यो सोलो डोलो निष्कर्ष निकालिदिएर मात्रै पनि हुँदैन। हो, अयोग्यता पनि देखिएका छन्, योग्यताहरू पनि देखिएका छन्। तर प्रतिशतमा यसलाई हेर्नुपर्छ। हामीले आधारभूत रूपमा ठिकै कुरा गरेका छौँ, बेला बेलामा देखिने कमजोरीका कारणले नोक्सानी पनि भएको छ। म ठिक एक विषय चाहिँ उठान गरेँ, फेरि माधवजीहरूकै विषय, अलिकति मानिसको जिज्ञासाको विषय निरन्तर रहिरहेको छ। उहाँहरूबाट हुने जस्तो सुकै कदम या जुन खालको कारबाही भोग्न पनि हामी तयार छौँ, तर हाम्रो गति रोकिँदैन। माधवजीहरूको यो खाले ऐला होइन, राजनीतिक नेताहरूले, कार्यकर्ताहरूले कुनै पनि विषयमा आफ्नो पोजिसन प्रस्तुत गर्दा जोड दिएर भन्ने गर्नुहुन्छ, त्यो हामीले देख्दै आएका पनि छौँ। तर कुन रूपमा प्रकट हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा त हेर्नुपर्छ। होइन, घोषणाहरू त गरिएका हुन्छन् थुप्रै, हामी पछाडि हट्दैनौँ, पछाडि त नहट्ने प्रतिबद्धता व्यक्त गरेका पनि हुन्छन्। तर कसरी प्रकट हुन्छ हेर्दै जानुपर्छ र बोलेको आधारमा होइन, गरेको आधारमा त्यो चाहिँ निरूपण हुँदै जान्छ। नतिजा चाहिँ चाँडै आउँछ। त्यसो भए यो अलि छ्याङ्गको स्थिति होइन। अब जे कर्म हुन्छन्, कर्मका परिणामहरू त प्रकट हुन्छन् नि। कुर्नुपर्छ कहिले भन्ने पनि मेरो होइन, त्यो त अब विषयको त्यो गम्भीरता कस्तो हो त्यस आधारमा प्रतीक्षा अलि धेरै गर्नुपर्ने या थोरै गर्दा पनि हुनसक्छ। तर पार्टी र सरकार चाहिँ सङ्कटमा छ भन्ने अर्थ त लाग्यो नि, होइन? त्यो त मैले अहिले छैन भन्दा पनि तपाईँ पत्याउनुहुन्न। किनभने अब पार्टीमा जुन नेपाल कम्युनिस्ट पार्टी बनाएको थियो त्यो अलग अलग भइसक्यो र नेकपा एमाले बन्यो। त्यो एमालेभित्र पनि हेल्दी स्थिति छैन। तपाईँले अघि तमाम वर्णन गरिसक्नुभयो, त्यो छँदैछ। तर मैले तपाईँलाई आश्वस्त पार्दै के भनेको छु भने हामी यी सबै कुरालाई एड्रेस गर्छौँ, यो समस्याको समाधान गर्दै अगाडि बढ्छौँ। एउटा कुरा यो सरकारको कुरा, सरकार सञ्चालन गर्ने, नेतृत्व गर्ने पार्टीभित्र यस्तो भएपछि त्यसका प्रतिबिम्बहरू, प्रतिछायाहरू त त्यहाँको डेलिभरीमा पनि प्रकट हुन्छ। सरकार चाहिँ के वामपन्थीकै सरकार? कथम यसमा समस्या आयो भने त्यस्तो केही कल्पना नि छ कि? सरकार त पार्लियामेन्टमा रिप्रेजेन्ट गर्ने पार्टीहरूभित्रै हुन्छ नि, अन्त कहाँबाट भन्छ? गैर वामको पनि कल्पना गर्दैछ। अनि ठिकै छ नि, हेरौँ न त्यहाँभित्रको अङ्कगणितले के अनुमति दिन्छ त्यही हुन्छ। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, उपप्रधानमन्त्री तथा नेकपा एमालेका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।